परिवारभित्र कोही षड्यन्त्रमा परेर राजकुमारलाई जंगलमा फाल्न लगाइयो, त्यो पनि मार्नको लागि। कथा सत्य कथा। उनलाई मार्नको लागि गएका या खटाइएका मान्छेहरूलाई बहुत गाह्रो, किनकि यी राजकुमार अत्यन्त शीलवान गुणवान, तर यिनलाई मार्नु पर्ने राजालाई। परिवारभित्रको षड्यन्त्र, त्यसको शिकार राजा भएका थिए र आफ्नै एक्लो छोरालाई मार्न उनी पनि विवश थिए। अनि मार्ने मान्छेहरूले यसरी सोचे, हामीलाई त्यत्तिकै छोड्दौं, हाम्रो ज्यान जान्छ, राजाले हामीलाई मार्छन्। होइन, मारौं, मनले मानिरहेको छैन। उनीहरूले बीचको बाटो खोजे, हात खुट्टा काटेर राजालाई बुझाइदियो भने मारिएको भन्ने अर्थ लाग्ला। यिनी यता बच्छन्, उता हाम्रो ज्यान बच्छ। त्यसपछि उनीहरूले हात खुट्टा काट्दिए राजकुमारको र राजालाई लगेर बुझाइदिए, हामीले मारेर आयौं भनेर। उता हात गोडा पुरै काटिएका यी राजकुमार पीडाले दर्दले बहुत चिच्याइरहेका थिए। जंगलभित्र बहुत जोडसँग, यो बहुत जोडसँग भन्नु पनि सानै शब्द होला, शब्दले भ्याइँदैन यहाँ, किनकि हात खुट्टा काटिँदाको अनुभूति के होला, जस्ट इमेजिन इट। नुहारनदेखिको बलले चिच्याइरहेका थिए र यो आवाज जंगलको दूर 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 दूरसम्म पुगिरहेको थियो, झन्डै 4-5 किलोमिटरको पेरिफेरीभित्र। जसरी बाघ गर्जिँदा पनि 5 किलोमिटरको पेरिफेरीमा आवाज सुनिन्छ भनिन्छ, त्यस्तै यिनको आवाज पनि किलोमिटर किलोमिटर जंगलको भित्र भित्रसम्म गुन्जिरहेको थियो। र सौभाग्यवश त्यस जंगलमा एक मुक्तात्मा साधना रथ एक महासिद्ध त्यहाँ उपस्थित थिए र यो आवाज आउन साथ मुक्तात्मा सिद्धात्मा ज्ञानीहरूको एउटै मात्र जीवनको उद्देश्य हुन्छ, करुणा। यद्यपि उनीहरूको कुनै डिजायर, इच्छा बाँकी रहँदैन, तर करुणाको कारणले गर्दा उनीहरू पनि सञ्चालित हुन्छन्। यही करुणाबाट उद्वेलित हृदय लिएर त्यो आवाज जहाँबाट आइरहेको छ त्यतातिर लाग्छन् यी मुनिवर, जिसको नाम हो अचिन्त्यपा। अनि राजकुमारको दशादेखि जंगलमा बसेका ऋषि, त्यसकारण उनलाई जडीबुटी पनि राम्रै ज्ञात थियो। घाउचोट लाग्दा त्यसलाई ट्याक्कै ठाउँका ठाउँ रोक्न सकिने जडीबुटी हुन्छन्। त्यही जडीबुटी मलम पट्टी गरेर आफ्नै चिवर च्यातेर मलम पट्टी गर्दै, यतिले त पुग्दैन, किनकि यिनैसँग बसिरहने पनि कुरा आउँदैन। त्यसपछि यिनलाई केही दिन स्याहारिसकेपछि अचिन्त्यपाले यसरी हेरे, यिनलाई ध्यान भन्ने सिकाउन सकिँदैन। पोइन्ट टु बी नोटेड, यिनलाई मेडिटेसन सिकाउन मिल्दैन। यसलाई ध्यानपूर्वक सुन्नुहोस्, किनभने त्यो शरीर बहुत दर्द भइरहेको बेलामा या मन बहुत विचलित भएको बेलामा, डिप्रेसनमा, एङ्जाइटीमा, त्यो शिखरमा पुगिरहँदा ध्यान मर्रे नि लाग्छ। मन बहुत पीडित हुँदा पनि ध्यान लाग्दैन र
छन् बहुत पीडा हुँदा पनि ध्यान लाग्दैन। त्यसकारण यिनलाई यो पात्रलाई ध्यान सिकाउन मिल्दैन, जबकि ध्यानकै आवश्यकता हो यिनलाई फेरि। किनकि संसारबाट त डल्लै ढोका पाइसके, त्यो पनि परिवारबाट, परिवारको षड्यन्त्रको शिकार भइसके। खुल्ने द्वार यही बेला हो अन्तर यात्राको। त्यसैले मैले धेरैपल्ट भने भाग्यमानीले मात्रै ठुलो ठुलो धोका पाउँछ, अभागीले त घिसी पिटी जिन्दगी बाँचिरहन्छ। त्यसकारण जसको जीवनमा ठुलो ठुला धोकाहरू पाउँछन् उनीहरूको आध्यात्मिक ढोका खुल्ने गर्दछ। जसले धोका सोका पाउँदैन ऊ चुला चौकामा नै जिन्दगी सिद्ध्याउन बाध्य हुन्छ। किनकि त्योभन्दा माथि उसले जम्प गर्ने, छलाङ मार्ने आँटै पनि गर्दैन। तर बहुत ठुलो धोका पाएपछि अन्डा फोडेर पन्छी निस्के जस्तै मान्छे निस्कँदो रहेछ आफूभित्रको महामानव। यही कुरा यिनमा पनि लागू भयो। किनकि उनी दरबारमा रहेको भए यो अचिन्त्यपा जस्ता मुक्तात्मासँग भेटिनौँ। अनि त्यो पनि त्यो पीडा र दर्दमा नभएको भए अचिन्त्यपाले उनलाई खोजेर नआउने। त्यसैले भनिन्छ when disciple is ready the master appears। जुन बेला शिष्यको चित्त मुक्तिको लागि तयार हुन्छ त्यही बेला सद्गुरु जसरी पनि भेटिन्छ। चित्त नै बन्द छ, चित्तको द्वारै बन्द छ भने सद्गुरु भेट्दा भेट्दै पनि त्यसबाट चुकिन्छ मान्छे। अतः यिनको अवस्था संसारबाट धोका पाइसकेपछि, खाइसकेपछि खुल्ने द्वार अन्तरयात्राको। अतः सद्गुरु उनले हेरे तलबाट माथिसम्म। यिनलाई ध्यान सिकाउन मिल्दैन, सकिँदैन। तर यिनको कल्याणको लागि सबभन्दा नजिकको उपाय के हो त? प्राणायाम। के हो रे? प्राणायाम। त्यसकारण उनलाई प्राणायाम सिकाउन थाल्यो। प्राणायामको लागि हात चाहिँदैन, गोडा चाहिँदैन, नाक भए पुग्छ। नाक त काटिएको छैन, काटे पनि पाल त बाँकी नै रहन्छ त्यहाँ। अतः गहिरो श्वास तान्ने, जति सकिन्छ गहिरो श्वास तान्ने। हामीलाई भन्दा अलि थोरै हुन्छ, उनलाई त बहुत बढी बल गरेर जति सकिन्छ रोक्ने, सके तानेको समयको 4 गुणा बढी रोक्ने, त्योभन्दा बेसी पनि रोक्न सकिन्छ। अनि जति समयमा श्वास तानियो त्यसको 2 गुणा बढी श्वास फाल्ने, फाल्दै फाल्दै पेट धस्किने गरी यो विधि श्वास गहिरो म्याक्सिमम रोक्ने, म्याक्सिमम अनि छोड्दै धस्काउने म्याक्सिमम। बस यही क्रिया। यी सद्गुरुले यिनलाई प्राणायाम बताइदिनुको कारण के हो त्यसको विज्ञान सुन्नुहोस्। किनकि त्यो बेला प्राणायामको विज्ञान थाहा थिएन। अहिले रिसर्चले के पत्ता लागेको छ भने हाम्रो मस्तिष्कबाट खास गरी पिट्युटरी ग्ल्यान्ड, जसलाई मास्टर ग्ल्यान्ड भनिन्छ, एन्डोक्रिनल ग्ल्यान्ड, त्यो पिट्युटरी ग्ल्यान्डबाट एउटा न्युरो ट्रान्समिटर, अ सर्ट अफ हर्मोन, एक प्रकारको हर्मोन निस्कन्छ। त्यसलाई इन्डोमर्फिन भनिन्छ। इन्डोमर्फिन, मर्फिन भनेको मान्छेलाई साह्रै दर्द हुँदा डाक्टरले अचेल मर्फिनको इन्जेक्सन लगाउने गर्छ। उदाहरणको लागि क्यान्सर पेसेन्टलाई लिउँ, यिनीहरूलाई कुनै पोइन्टमा साह्रै पोल्न पीडा हुन थाल्यो भने त्यो आगोमा बसे जस्तो छटपट हुन्छ। त्यो बेला सानो तिनो औषधिले त्यो पीडालाई मेट्न सक्दैन। अनि त्यो बेला डाक्टरसँग रहने अन्तिम उपाय हुन्छ मर्फिनको इन्जेक्सन लगाइदिनु। इभन माइग्रेनमा यदि माइग्रेन चर्कै भएर टाउको फुट्ला जस्तो भयो भने अरू कुनै पनि एनाल्जेसिकले, ट्याब्लेट्सले, नोवाल्जिन जस्ता ट्याब्लेट्स चाहिँ छुँदैन। त्यो बेला युज गर्ने औषधि हुन्छ मर्फिनको इन्जेक्सन। अनि त्यो इन्जेक्सन लाएपछि
3 देखि 7 घण्टासम्म त्यो दुखाइ जान्छ, त्यसपछि फेरि सुरु हुन्छ, किनकि त्यो उपचार होइन। यसलाई मर्फिन भनिन्छ। यो मर्फिन प्लान्टबाट निस्कने चिज हो। केमिकल त यसलाई फाइटोकेमिकल भनिन्छ, प्लान्टबाट निस्कन्छ, एक जातको प्लान्ट। यो मर्फिन जसले सबभन्दा ठुलो दुखाइलाई पनि बिर्साइदिन्छ, त्यो मर्फिन हाम्रो यो टाउको 2वटा ठाउँबाट, हाइपोक्याम्पसबाट र पिट्युटरी ग्ल्यान्डबाट निस्कन्छन्। त्यसकारण यी दुवैको नाम के परेको छ? एन्डोमर्फिन 1, एन्डोमर्फिन 2। इन्डो भनेको भित्रको, इन्डिजिनियस, यो भित्रै जन्मिएको कारणले यसलाई इन्डो भनियो। यो भित्रै जन्मिने मर्फिन। अतः मान्छेको खोपडीभित्र पनि मान्छेको सम्पूर्ण दुखाइलाई ठाउँका ठाउँ समाप्त पार्ने केमिकल त यही छ, सबैको ब्रेनमा छ। मात्र त्यसलाई एक्टिभेट गर्न नजानेको। मलाई टाउको दुख्यो, खै खै औषध ल्या भन्छ, मलाई यहाँ दुख्यो, त्यहाँ दुख्यो, त्यहाँ दुख्यो, त्यहाँ दुख्यो, जिउभरि दुखिरहेको छ। हे मानव, हे मनुवा, शरीरभरि औषधि छ। औषधिले कामै लिन सकेन। यो घरको लोग्नेबाट काम लिन नसके जस्तै, घरको स्वास्नीबाट काम लिन नसके जस्तै, घरका छोराछोरीबाट काम लिन नसके जस्तै, यही खोपडीभित्र दुखाइको औषधि छ। अनि त्यो दुखाइको औषधिबाट काम लिन सकेन, बाहिर औषधि खोज्दै जान्छन्। अनि बाहिरको औषधि भनेको बहुत बडा साइड इफेक्ट हुन्छ। भित्रबाट जन्मिनेको साइड इफेक्ट हुँदैन, किनकि यो भित्रै जन्मिने। त्यसकारण हरेकको खोपडीबाट त्यो दुखाइलाई च्वाट्टै निको पार्ने पर्फेक्ट औषधि निस्कन्छ, एन्डोमर्फिन्स। तर हामीले त्यो एन्डोमर्फिन्सको बारेमा कहिले थाहा पाएनौँ। आजको मितिमा पनि थाहा पाएनौँ। 21औं शताब्दीका यी पढे लेखा बनाउँदा मूर्खहरूलाई कसरी थाहा हो? हामी त पढे लेखेका मूर्ख। संसारको बारेमा धेरै कुरा थाहा छ, आफ्नो बारेमा केही पनि थाहा नभएका पढे लेखेका मूर्ख। हामी सबै त्यो हालत हुन्छौँ। जबकि आजभन्दा 1000 वर्ष अगाडिका यी योगी अचिन्त्यपालाई एन्डोमर्फिन टाउकोभित्र हुन्छ भन्ने नाम पो थाहा छैन उनलाई, तर काम गर्छ भन्ने त थाहा थियो। त्यसकारण यी राजकुमार जसको हात गोडा कटिएर छटपटाइरहेका छन्, यसबाट मुक्ति भनेको के? त्यही एन्डोमर्फिन्सलाई एक्टिभेट गरिदिने। त्यसले काम गराउनको लागि श्वास क्रिया, प्राणायाम, द्याट इज द वे। यति पावर हुन्छ प्राणायामलाई मिलाएर गर्ने हो भने, मिलाएर गरे जस्तो स्वाफा स्वाफा गरेर मान्छेले गर्छन्। टाइमिङ मिल्दैन, मेहनत गरिँदैन, सिकाउने मान्छेको अनुभव कम भएका मान्छेहरूसँग सिकिन्छ। त्यसो गर्दा प्राणायाम त गरेको हो, धेरै ठुलो लाभ नभएको हो। किनकि धेरै ठुलो लाभ पाउनलाई त धेरै ठुलो लाभ पाएका अनुभवी मान्छेले मात्रै तपाईँलाई बताउन सक्छ। जसरी अचिन्त्यपा ती जिन्दगी नै अध्यात्ममा गुजारेका यी मुक्तात्मा। त्यसकारण उनलाई तुरन्त थाहा भयो यसलाई ध्यान सिकाउनु मिल्दैन। यसलाई सिकाउन सक्ने के त? प्राणायाम। अनि प्राणायाम दुखाइको औषधि त भयो नै। त्यसकारण आजको मितिबाट जसलाई शरीरमा दुखाइ छ, यदि तपाईँले दुखाइको अहिले पनि शिकायत गर्नुभयो भने तपाईँको प्राणायाम मिलिरहेछ, योगै मिलिरहेछ। किनकि स्वस्थ शरीरमा कहीँ पनि दुख्दैन। जस्तै यो शरीरको कुरा गरौँ, मैले दुखाइको अनुभवै गर्दिनँ। यसको मतलब पिटिएपछि होइन, फेरि पिटिएपछि त अनुभव गर्छु, ठोकेपछि होइन, ठोकेपछि पनि अनुभव गर्छु। तर नर्मल केसमा ढाड दुख्यो, यो दुख्यो, यो दुख्यो, टाउकै दुखाइ पनि एकछिन दुख्छ अनि बिस्तारै चाहिँ जान्छ। किनकि जसले प्राणायाम मिलाएर गर्छ, मलाई अचम्म लाग्छ कि बेला बेला सबैलाई टाउको दुख्छ, धेरै टाउको दुखेको गुनासो छ नि मान्छेलाई, त्यसको औषध तपाईँभित्रै छ, यी खोपडीभित्र एन्डोमर्फिन्स। त्यसलाई ट्याकै निकाल्ने तरिका प्राणायाम हो। त्यसकारण यो शरीरले पनि अनुभव गरेको के त भने, टाउको कहिले काहीँ चाहिँ दुखे पनि रम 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 दुख्छ, त्यो आफै शान्त भएर जान्छ। त्यसैले यो एन्डोमर्फिन्सलाई एक्टिभेट गर्न सक्यौँ भने तपाईँले बुझ्नुपर्छ तपाईँको शरीरको कुनै पनि दुखाइ रहँदैन बाँकी, किनकि औषधि भित्र छ।
यो मिलाएर गरिएको श्वासक्रिया त सबैले गरिरहेको हुन्छ, स्वाँ देख्छु, तर मिल्दैन क्या। किन नमिल्ने म बताउँछु तपाईँलाई। हाम्रो फोक्सोमा 5000 देखि 6000 ml हावा अट्ने ट्याङ्की छ। कति रे? 5000 देखि 6000 मिलिलिटर हावा अट्ने ट्याङ्की छ। तर हामीले सामान्य मान्छेले सास लिँदाखेरि 500 मिलिलिटर मात्रै सास लिन्छ, केवल 10%, 90%ले त कामै लिइरहेको छ। त्यसकारण श्वासक्रिया मिलाउने भनेको अधिकतम यो तपाईँको अहिले 500 मिलिलिटर लिइरहनु भएको छ भने त्यसको डबल, ट्रिपल, चौबर बढ्दै जानुपर्छ, क्रुसेन्डो, उत्तरोत्तर, अनि मात्रै त्यसले एन्डोमर्फिन्सलाई चाहिँ एक्टिभेट गर्छ। होइन गरे जस्तो मलाई त थाक्यो, सक्दैन भनेर छोड्यो भने गयो। अतः यो एन्डोमर्फिन्सको कारणले गर्दा यो दुखाइहरू हट्ने भनेपछि अब धेरैलाई के लाग्दा ओहो औषध त पाएँ नि, थाहा त पाएँ, तर पुग्ने कसरी हो त्यहाँ, त्यसलाई टाइम लाग्छ। त्यो सिक्नुपर्छ। त्यो सिक्नु पनि आफ्नै अभ्यासबाट र अनुभवी गुरुबाट, जसले 10औं 20औं 30औं 40औं वर्ष साधना गरेको हुन्छ, उनीहरूले मात्रै त्यो लेभलमा पुर्याउन सक्छ। फेरि अरूले त त्यो लेभलमा पुर्याउनै सक्दैन। अतः अनुभवको अभावमा हामी भित्रको औषधिबाट हामी वञ्चित भइरहेका छौँ। अनि यो औषधि मात्र होइन, फेरि सूत्र हेर्नुहोस् पतञ्जलिको, ततः क्षीयते प्रकाशावरणम। ततः भनेको कहिले त भन्नाले श्वास प्रश्वासयोर्गतिर्विच्छेद प्राणायाम, ततः क्षीयते प्रकाशावरणम, यानी हाम्रो अज्ञानताको ढक्कन खुल्छ। जब श्वास प्रश्वास क्रिया गर्दा गर्दै श्वास टक्क आफै रोकिने अवस्था हुन्छ, त्यो बेला तपाईको अज्ञानताको ढक्कन खुल्छ। अज्ञानताको ढक्कन। यहाँ अचिन्त्य पाले औषधिको रूपमा प्रयोग गरे सुरुको अवस्थामा, अनि उनको दुखाइ सुखाइ सबै गयो। नत्र त हात काटेको खुट्टा काटेको हालत के होला, त्यो पनि जङ्गलमा इन्फेक्सन हुने बहुत चान्स हुन्छ। तर श्वास क्रियाबाट नै निको हुँदै गयो। अनि अचिन्त्य पाले उनलाई भने, बाबु यो तिम्रो दुखाइ निको भए पनि यसलाई जारी राख, कम्तीमा 12 वर्ष जारी राख। कति रे? धेरै त पर्दैन, 12 वर्ष जारी राख। तपाईँलाई 12 वर्ष धेरै लामो लाग्यो होला, यताबाट हेर्दा लामै हुन्छ, अबको 12 वर्ष भनेको धेरै लामो। तर त्यस्तो 12 वर्ष पछाडिबाट हेर्नुहोस् त, तपाईँले विगत 12 वर्ष चाहिँ छिटो गयो जस्तो लाग्छ कि लामो भयो जस्तो लाग्छ? पछाडिको कहिले गयो थाहा नै भएन। त्यस्तो 12 वर्ष 3 वटा बिताइसक्यो, कसैले 2 वटा, एउटा त पक्कै। त्यत्रो 12 वर्ष खुइखुइखुइका त ला म त बुढै भइसकेँ भन्छ, थाहा नै हुँदैन उसलाई। गएको उल्टोबाट हेर्दा यो दूरबीन जस्तै हो क्या, यसरी हेर्दा ऊ टाढा पनि हुन्छ, फर्काएर हेऱ्यो भने त्यो दूरबीनले के हुन्छ, बहुत नजदिक हुन्छ। फेरि अर्कोतिर फर्कायो भने के हुन्छ, बहुत टाढा हुन्छ। यो 12 वर्ष यताबाट हेऱ्यो भने बहुत लामो लाग्ला तपाईँलाई, विगत 12 वर्ष हेर्ने हो भने 12 वर्ष त खेलेर गइसक्यो। त्यसकारण यो कुनै टाइमै होइन भनेर दूरबीनलाई फर्काएर बुझ्नुपर्छ। अनि गुरुदेव 12 वर्षपछि के हुन्छ त? 12 वर्षपछि तिम्रो वाक सिद्धि हुन्छ, तिम्रो यो गुमाएको हात गोडा फेरि पलाउँछ, तिम्रो सिद्धि पलाउँछ। 12 वर्ष कहिले बित्यो थाहा पनि भएन, किनकि टाइम भनेको पीडामा लामो हुन्छ, सुखमा छोटो हुन्छ। हात गोडा नभएको मान्छे ऊ दरबारमा भए त फुर्सद एक क्षण हुँदैन थियो, तर सौभाग्यवश हातसाथ काटियो। के भाग्यवश? सौभाग्यवश। दुर्भाग्य हाम्रो कसैले काट्दिएन। अझै हामी मचमच गर्दैछौँ, अझै यो चाहिने, त्यो चाहिने, त्यो चाहिने, त्यो चाहिने, त्यो चाहिने, त्यो चाहिने, के चाहिने, किनकि हात गोडा कसैले काट्दिनु नदिएको कारणले गर्दा हाम्रो इच्छा अझै संसारप्रति छ। त्यो पार केही हुँदैन थाहा छ, तै पनि पाउन यो बानी लागेछ क्या, थोत्रो बानी। त्यसकारण मैले भने जब चाहिँ तपाईँको भाग्य उडिन्छ, ठुलो ठुलो समस्या लिएर आउँछ भाग्यले। त्यो समस्या आएन भने बिस्तार बिस्तार कुहिँदै जान्छ समाजमा। समस्या आयो भने
कुहिँदैन, किनकि त्यो समाजमा जसरी कुहिन्छ कुहिएकोबाट छलाङ्ग मार्न बाध्य हुन्छ। अतः यिनको पनि हालत त्यही थियो। त्यसैले उनले 12 वर्ष साधना गर्दै गए। कहिले 12 वर्ष बित्यो त्यो पनि थाहा भएन, क्यालेन्डर छैन, घडी छैन। ऊ जङ्गलमा थियो। को? राजकुमार। अन्ततः कहिले 12 वर्ष बित्यो थाहा नभएकै बेला एक रात व्यापारीहरू दरबारमा हिरा मोती लिएर, कपडाका व्यापारीहरू व्यापार गरेपछि दरबारले त्यो बेला सुनको सिक्का दिन्थ्यो, हिरा दिन्थ्यो, मोती दिन्थ्यो, ती लिएर फर्केका मान्छेहरू बास बस्नु जङ्गलमा पर्यो। त्यत्तिकैमा जहाँ उनीहरू बास बस्नु पुगे व्यापारीको समूह, यिनीहरूको आवाज आएपछि यो हात काटिएको राजकुमारले सोधे, कहाँ त्यहाँ को? अँध्यारोमा त केही पनि थाहा भएन। यो आवाज आएको देखेपछि, सुनेपछि धन सम्पत्ति लिएर आएका नि उनीहरू, सुनै सुन लिएर आएका, हिरा मोती लिएर आएका। उनीहरूलाई डर लाग्यो, यहाँ डाकु साकु त छैन जङ्गलमा, अँध्यारोमा देखेको छैन। अनि व्यापारीहरू धरै चुप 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 अब चुप। सबैले एकसाथमा भने, हजुर हामी कोइलाको व्यापारी हौँ, कोइला खोज्दै आएका हौँ, कोइला बेच्छौँ हामी। हिरा भन्यो भने त गर्दन काटिन्छ डाकाले, कोइला भन्यो भने त वास्ता गर्दैन। त्यस कारण झुटो बोलेर हामी कोइलाका व्यापारी हौँ। ए त्यसो पो ठिक छ, तपाईँहरू कोइलाकै व्यापारी रहेछ भनेर उनको मुखबाट फुत्कियो। अनि त्यो कोइलाका व्यापारीहरू बिहान 4 नबज्दै उठेर भागे, यहाँ त डाकु साकु होला भनेर। घरमा आएर हेर्दा त हिरा मोती जम्मै कोइला। सबै कोइला। त्यसपछि उनीहरूलाई हार्ट अट्याक होला जस्तो भयो, किनकि साउजीहरूको सबभन्दा ठुलो धन भनेको के हुन्छ? धनै हुन्छ नि सबभन्दा ठुलो। उसले त अरू चिज त देख्दैन, ज्ञान देख्दैन, मुक्ति देख्दैन, उसले त धन मात्रै बुझ्छ। धन गएपछि ज्यानै गए जस्तो भयो, सबैको सास रोके जस्तो भयो। अनि सबैले एकछिनमा सोचे, के भएको होला, कहाँ गडबड भयो होला? द्याट्स द क्वेसन। किनकि एन्सर भनेको जहिले पनि क्वेसनबाट आउँछ। ल म बर्बाद भएँ भन्यो भने सिद्धियो, म बर्बाद भएको छैन। कहाँबाट बर्बाद भयो त्यो थाहा भयो भने त्यहीँबाट आबाद हुन्छ। याद राख्नुहोस्, जुन ठाउँमा तपाईँ लडिनुहुन्छ त्यही ठाउँमा टेकेर उठ्नुपर्छ। त्यसको लागि क्वेसन गर्ने कला सिक्नुपर्छ, द आर्ट अफ क्वेसनिङ। अनि उनीहरूले त्यही आर्ट अफ क्वेसनिङ सुरु गरे। कहाँबाट समस्या आएको होला यो? किनकि सुनै थियो दरबारबाट ल्याउँदा। अनि हामी जङ्गलमा बास बस्यौँ। अनि त्यहाँ एउटा आवाज आएको थियो, हामीले डाकु ठान्यौँ, हामीले कोइलाका व्यापारी भन्यौँ। अनि त्यहाँबाट आएको आवाजले, ए तिमीहरू कोइलाको व्यापारी पो त, ठिकै छ, तिमीहरू कोइलाको व्यापारी नै हौ भन्ने आएका थियौँ। गडबड त्यही भएको। अर्को ठाउँमा त कतै पनि केही भुल चुक भएकै छैन, कसैको काम बसेकै होइन, कसैले बोलेकै होइन। सरासर दरबारबाट जङ्गल हुँदै घरतिर लागेको। ल त्यहाँ जङ्गलमा बस्ने त्यो मान्छे को होला? त्यो चान्चुन मान्छे भएन क्या, पत्ता लगाउनु पर्यो। जहाँबाट समस्या सुरु हुन्छ समाधान त्यही मात्रै छ। लोग्नेबाट समस्या सुरु हुन्छ भने लोग्नेमा समाधान हुन्छ, स्वास्नीबाट सुरु हुन्छ भने स्वास्नीमा समाधान हुन्छ, छोराछोरीबाट सुरु भयो भने त्यही। तर त्यसको लागि पत्ता लगाउनु पर्यो, कारण किन, कारण के हो मेरो छोरा बिच्किनुको, कारण के हो मेरो लोग्ने भट्किनुको, कारण के हो मेरो स्वास्नी बरालिनुको। त्यो कारणलाई सम्बोधन गरेन भने प्रब्लम फेरि जारी नै हुन्छ। किनकि कारण थाहा नभएसम्म निवारण चाहिँ आउँदैन। देयर इज अ कज, एभ्री एक्सन हेज कज। ओके, कारण सोध्नु पुगे। जङ्गलमा पुगेर यसो हेर्दा दिउँसो हेर्दा त एकजना सन्त, हात गोडा नभएको, अब त ऊ सन्त भइसक्यो, एकदम अनुहारमा तेज, उनको उपस्थितिले पनि यसरी हेर्दा आनन्दको अनुभव भयो। ओहो, यो त डाकु होइन रहेछ, यो त महासाधु रहेछ, जङ्गलमा बस्ने, हात गोडा नभएको साथ। त्यसपछि सबैले बुझे यो सिद्धात्मा हो, नत्र त हाम्रो सुन कहाँबाट कोइला हुन्थ्यो। प्रभु भनेर मट्ठा टेके सबैले। हामीबाट बहुत फुल भयो, हामी त कपडाको व्यापारी, सुन चाँदी लिएर आएको हो, हिरा मोती लिएर आएको हो। हामीले छुटो बोल्यौँ। त्यसपछि हजुरले ए तिमीहरू कोइलाको व्यापारी त्यस्तै होस् भन्नुभयो, त्यस्तै भयो। त्यसकारण चाहिँ हामी माथि करुणा गर्नु पर्यो। यसरी झल्यास उसलाई बल्ल 12 वर्षपछि उसलाई थाहा भयो, ओहो ममा त सिद्धि आइसकेको रहेछ नि त है।
उनलाई नै थाहा थिएन सिद्धि आइसक्यो रहेछ नि त है। अनि त्यसपछि चाहिँ ल तिमीहरूको सुन चाँदी जे लिएर आएका थियो त्यो पहिलाको जस्तै होस् भनेर भने भन्नासाथ फेरि फर्क्यो। फिल्म जस्तो, कहानी जस्तो। उनीहरू नाच्दै घर पुगे, सबै हराइसकेको थियो बेचारा। त्यसपछि फेरि झलस याद आयो, गुरुवरले भन्नुभएको थियो, के भन्नुभएको थियो, जुन दिनमा तिम्रो सिद्धि जाग्छ त्यो बेला तिम्रो मुखबाट जे निस्कन्छ त्यही पुरा हुन्छ, वाक सिद्धि। अनि उसको त हात खुट्टा थिएन नि, अनि त्यसपछि मेरो हात मेरो खुट्टा अब आउँछ, त्यसपछि हात खुट्टा पलाउन थाल्छ त्यो दिन। यी सबै प्राणायामको कृपा। किनकि जिन्दगीभर हामीले आफूभित्रको त्यो वाक सिद्धि खोइ, सहन सक्ने शक्ति खोइ, सबै कुरा बेचेर यी ठनठन गोपालहरू, यानी जिन्दगी एउटा महान शक्तिको सम्भावना हो, त्यो सबैलाई बन्धक हालेर 2-4 पैसा, चुलो चौका हो, सानोतिनो परिवार, त्यसमा जिन्दगीलाई लिलामीमा बिताएका मान्छेहरू हामीहरू। अनि यो रहस्य कहिल्यै खोलिएन कि हामी कति महान बन्न सक्छौँ, हामीभित्र कति ठुलो महानता छ। अनि त्यो कहिल्यै त्यस्तो मौका आउँछ जो घरबाट तिरस्कृत भए, दरबारबाट फ्यालिए, परिवारबाट ठिचिए मिचिए, त्यो पराकाष्ठामा कति मान्छेले यही पीडा र दर्दमा आत्महत्या गरिदिन्छन्, कति मान्छेले यही अवस्थामा ज्ञान र गुरुको खोज गर्छन्। थ्याङ्क यू।